यति हो, अरू केही छैन है। यही दरमा चाहिँ हामीले अब प्ले गर्ने। तर प्ले गर्नुभन्दा पहिला यहाँ स्ट्रोकको साउन्ड निकालौँ है त। के रहेछ यो बज्यो, काउन्ट चाहिँ के छ यस्तो काउन्ट छ। तर हाम्रो टक टक थर्डमा रेस्ट, टक टक रेस्ट, यहाँ ग्याप छ नि, टक टक ग्याप टक, टक टक ग्याप टक छ नि, अनि टक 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 ग्याप टक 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 ग्याप टक यस्तो रहेछ है। ल यसरी गर्दछ यही यसरी जाने है त। त्यहाँ अब यसरी पहिला हाने टक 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 टक। यो चाहिँ पहिला भित्र अन्तर हृदयमा मैले पटक भन्दै आएको छु, भित्री अन्तर आदेश होइन, अन्तर्बोध, अन्तर समझ, भित्रीदेखि समझ गरिसकेपछि त्यो समझ अनुसार टक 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 अर्थात् टङ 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 टङ। यो चाहिँ पहिला कहाँनिर हान्ने कहाँनिर नहान्ने, कति सब डिभिजनको पनि यो भागमा चाहिँ नहान्ने होइन, यस्तो यस्तो कुरा चाहिँ पहिला क्लियर गरेपछि अनि गिटार बजाउनु होला है त। सुरुमै बाजामा जाँदाखेरि हाम्रो चाहिँ सोचमा समस्या आउँछ। जब सोचमा समस्या आयो भने बाजा त यो दोस्रो कुरा हो नि होइन। यसरी घुमाउने भनेर सोच आउनेमा क यसरी घुमाउने भन्ने छ, अब यसरी यता लाने भनेर सोच आइदियो भने अर्थात् यसरी घुमाउने भन्ने क्लियरै भएन भने त क त के गरेर हुन्छ होइन। दर्शकवृन्द नमस्कार, म्युजिक डिसिमिलर युट्युब च्यानलमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज म एकदम रोचक एउटा रिदम लिएर आएको छु। यो रिदम चाहिँ फोफो बिट अन्तर्गतको रहेको छ र यसमा चाहिँ हामीले चाहिँ आज के जान्नेछौँ भने यसको काउन्ट होइन पहिचान गर्नेछौँ, त्यसभित्रका सब काउन्ट, अनि त्यहाँभित्रका स्ट्रोकहरू, अनि स्ट्रोकका पनि भेरिएसनहरू छन् नि होइन। ती जस्तो ट आई आई होइन, धेरै छैन, ट र आई, यो दुईवटा चाहिँ ट र आईको बारेमा पनि जानकारी गर्नेछौँ र यो एकदम निकै रोचक पनि छ है। र यसको लागि अब सुरु गरिहालौँ। सुरुमा चाहिँ टाइम सिग्नेचर चाहिँ हामीले जान्नुपर्छ होइन। टाइम सिग्नेचर है, टाइम सिग्नेचर यो फोफो भएको हुनाले यसबाट हामीले काउन्ट निकाल्ने। काउन्ट निकाल्दाखेरि काउन्ट के निक्लने भयो 1 होइन, 2 अनि 3 4 यो निक्लन्छ। टोटल काउन्ट कति आयो 4 निक्ल्यो। अब हामीले सब काउन्ट चाहिँ निकाल्नै पर्छ होइन। सब काउन्ट चाहिँ चिन्नै पर्यो। सब काउन्ट नचिन्यो भने रिदममा लगभग होइन यस्तो उसमा चाहिँ रिदममा नै चिनिएन, त्यसको आधारभूत कुरा नै जानिएन भन्ने चाहिँ हुन्छ। त्यसले गर्दाखेरि सब काउन्ट चाहिँ यहाँ हेर्दाखेरि यहाँ चाहिँ 4वटा छ, तर स्ट्रोक त्यो होइन नि है। काउन्ट चाहिँ यहाँभित्र ट आई ग्याप आई, ट छ आई छ ग्याप छ अनि यहाँनिर ग्याप छ आई छ, 4वटा सब डिभिजन आयो। यहाँ 4 यहाँ 2 यहाँ 4वटा हो, 4वटा। यसमा 2वटा है, मैले 2वटा भनेर लेखेँ, 2टा छन्। यहाँ पनि पुरै 4वटै छ है, 4वटै छन्। अनि यसमा एउटा छ। यी चाहिँ के भयो सब काउन्टका सङ्ख्याहरू है टोटलमा। अब यहाँ काउन्ट त 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4, हामीले यसरी 1 2 3 4 भनेर जान्छौँ। 1 भित्र पनि के 1 2 3, अब यहाँ के छ 1 2 3 4 भने नि भयो, 1 n 2 n 3 n 4 भने नि भयो। अब नेपालीमा भन्नुहुन्छ नि 1 क 2 3 n 4 भने नि भयो है। 3 n भन्दा नि त्यहाँ 4 काउन्ट आइरहन्छ। तपाईँ यसरी बुझ्नको लागि मैले फरक तरिकाले भनिरहेको छु है। आफ्नो तरिकाले 1 क छ, त्यहाँभित्र हामीले चाहिँ 1 क यो कमा चाहिँ नहान्ने हो होइन, जेसुकै भन्नुहोस् होइन। 1 e n a भनेर बुझ्दा नि भयो, 2 n भनेर बुझ्दा नि भयो, 3 e n a भनेर यसमा चाहिँ परेन। जे होस् हामीले यहाँनिर यो तेस्रोमा स्ट्रोक नहान्ने, अरू सबै चाहिँ जे छन् सब काउन्टमा हान्ने भन्ने भयो। यदि हामीले प्रश्नसँग बुझ्ने सब काउन्टको सङ्ख्या कति रहेछ त 4 4 8 8 3 11 रहेछ ल सब काउन्ट। अनि अर्को हाम्रो स्ट्रोक कति छन् त? अब सबैमा कहिलेकाहीँ सब काउन्ट र स्ट्रोक उस्तै हुन्छ होइन, बराबरी हुन्छ, कहिले नहुन सक्दैन है। स्ट्रोक
स्ट्रोक कति भयो त हेर्नुहोस् त, स्ट्रोक चाहिँ 3 5 5 4 9 10 10 भयो हैन। अब यो हिसाबले यसलाई सरसर्ती लेखौँ त। अब हामीले काउन्टलाई सुरुमा लेखौँ, त्यसपछि अर्को स्ट्रोकलाई अलि लेखौँ, पर यो सब काउन्टलाई एसबी भनेर लेख्दा नि केही फरक पर्दैन हैन। यो सानो छ, यो अलि ठुलो छ, यही त रिलेसन हो। यहाँ 4 रहेछ, यहाँ कति 10 आयो, यहाँ 11 आयो हैन, जेसुकै यसरी चाहिँ बुझ्यो है। पहिला त हामीले यो रिलेसन पनि आयो है, रिलेसन पनि हामीले जान्नुपर्छ कि। रिलेसन जान्यो, सब काउन्ट जान्यो, काउन्ट जान्यो। अब हामीले ट भनेको के हो भन्ने छ। ट चाहिँ स्मल डी त हो, तर यो आई पनि स्मल डी भनिन्छ ल हुन्छ। यहाँनिर डाउन अपले झुक्क्याउँछ, दुइटै स्मल डी हुन्। त्यो उपल्लो स्मल डी, यो तल्लो स्मल डी, यसरी बुझ्नु। यो स्मल डीको पनि फरक सङ्केत मैले दिएँ, यो डीको पनि तल्लो स्मल डी, तर त्यही भएर डाउन अपबाट झुक्किन्छ कि हैन। यसो बुझ्नलाई त यो हान्ने भनेर मनमा लियो भने त बुझिन्छ, तर सिधै सङ्केतबाट बुझ्दा त्यहाँ ट भन्दा बित्तिकै यही हान्ने भनेर ठ्याक्कै तोकेको छ नि त, त्यो चाहिँ अलिकति हुँदैन। त्यही भएर यसरी ट टी आई है, टे टो टु यी विभिन्न छन्। त्यो हिसाबले चाहिँ हामीले गर्न सकिन्छ, तर चाहिँ अब सरसर्ती डाउन अपबाटै बुझ्नुहुन्छ भने पनि केही छैन भनेर मैले यहाँ लेखेँ। यो डी पनि डाउन गरिदिउँ होइन, यो डी पनि तलपट्टिको डी भयो, यो डी चाहिँ माथिपट्टिको डी भयो। अब यो यसरी है ल। अब एवं रितले यसरी चाहिँ यसरी बुझ्यो, वान भन्दा तल है। यसमा केही नबुझेको छ जस्तो लाग्दैन, म यहाँ देखाएँ भने स्पष्ट हुन्छ। अलिकति झुक्किनु होला। के भने ट भनेको माथिका 3टा मात्रै हैन, तर कर्ड्स अनुसार हुन्छ हैन। कुनै कुनै कर्ड्समा कति हान्ने कति नहान्ने भन्ने त हुन्छ, तर समग्रमा है सामान्यतः एभरेजमा चाहिँ माथिको 3टा जति हैन, त्यसलाई चाहिँ ट भनेर बुझ्ने। अनि तलको चाहिँ तल पनि डाउन, यो पनि डाउन हानिन्छ, तर थम्बले हान्ने हुनाले टी भयो, त्यसको नि ट भयो, आधा भएको हैन। अनि यता फेरि यो आई चाहिँ यसले हान्यो, यो लगाएर हैन, यो तलका 3टा हानिने हुनाले हैन, इन्डेक्सले हान्ने हुनाले आई भनिन्छ। यति हो, अरू केही छैन है। यही धर्म चाहिँ हामीले अब प्ले गर्ने, तर प्ले गर्नुभन्दा पहिला यहाँ स्ट्रोकको साउन्ड निकालौँ है त। के रहेछ यो बज्यो, काउन्ट चाहिँ के छ, यस्तो काउन्ट छ। तर हाम्रो टक टक थर्डमा रेस्ट, टक टक रेस्ट, यहाँ ग्याप छ नि, टक टक ग्याप टक, टक टक ग्याप टक छ नि, अनि टक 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 ग्याप टक, टक टक ग्याप टक, यस्तो रहेछ है ल। यसरी गर्छ यही यसरी जाने है त। त्यहाँ अब यसरी पहिला हाने टक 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 टक। यो चाहिँ पहिला भित्र अन्तर हृदयमा मैले पटक भन्दै आएको छु, भित्री अन्तर आदेश हैन, अन्तर्बोध, अन्तर समझ, भित्रीदेखि समझ गरिसकेपछि त्यो समझ अनुसार टक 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 अर्थात् टङ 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 टङ। यो चाहिँ पहिला कहाँनिर हान्ने कहाँनिर नहान्ने, कति सब डिभिजनको पनि यो भागमा चाहिँ नहान्ने हैन, यस्तो यस्तो कुरा चाहिँ पहिला क्लियर गरेपछि अनि गिटार बजाउनु होला है त। सुरुमै बाजामा जाँदाखेरि हाम्रो चाहिँ सोचमा समस्या आउँछ। जब सोचमा समस्या आयो भने बाजा त यो दोस्रो कुरा हो नि हैन। यसरी घुमाउने भनेर सोच आउनेमा क यसरी घुमाउने भन्ने छ, अब यसरी यता लाने भनेर सोच आइदियो भने, अर्थात् यसरी घुमाउने भन्ने क्लियरै भएन भने त क त के गरेर हुन्छ र हैन हैन। त्यो हिसाबले यसरी बजाउने। यसरी बजाउनुहोस्, यति भने क्लियर हुन्छ। मैले सकभर बुझाउने प्रयास गरेँ। के कति केही समस्या भएको भए कृपया कमेन्ट गर्न नबिर्सनु होला। यो भिडियोको सामग्री केही उपयोगी अवश्य लाग्यो होला भन्ने मैले विश्वास राखेको छु।
कृपया मन पऱ्यो भने लाइक गर्न नबिर्सनुहोला। यो च्यानललाई सब्स्क्राइब गरेर अग्रसारण गर्न पनि कृपया नबिर्सनुहोला। र अर्को भिडियो नआउँदासम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।